ल अब यो विभिन्न तालको आकार हेरौँ, यो पनि तालमा पढ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। ल अब जस्तो तपाईँले पढ्नुहुन्छ एउटा फोक सुन्नु हो, फोक सुन्नु तालको आकार जस्तो मान्छेको ठ्याक्कै गुलेली आकार जस्तै छ। मान्छेको तपाईँ फोक्सो हेर्नुहुन्छ भने हाम्रो आफ्नै हेर्दा पनि हो होइन, यो अङ्ग्रेजी वाइ आकार भन्छ अथवा गुलेली आकार जस्तै छ। यो गुलेली आकार अर्को तिलिचो ताल। अब यो तिलिचो ताललाई यहाँ टीबाट आउँछ सम्झने तरिका भनेको, त्यही कारणले हो ट्रायङ्गल आकार हो, त्रिभुज आकार, यो पनि टीबाट आउँछ, यो पनि टीबाट आउँछ भन्छ, किनभने त्यसरी सम्झे पनि हुन्छ होइन। त्यसपछि घोडा घोडी ताल, अब यो घोडाको हत्केला भनेर सम्झे पनि हुन्छ, हत्केला आकारको ताल हो, हत्केला आकार। अर्को यहाँ जान्नै पर्ने कुरा भनेको जस्तो रारा ताल छ नि, गाईको खुरा आकार, गाईको खुरा आकार हो, अथवा यसलाई यस्तोमा कचौडा भन्दा पनि कचौडा आकार पनि छ। गाई करायो भन्न सक्दैन नि सजिलो होइन। अब फोक्सुङ्गो ताल डोल्पा जिल्ला भइहाल्यो, दिसो ताल अगाडि हामीले मध्य पुगेन भनिसक्यौँ होइन, मनाङमा घोडाघोडी ताल पहिला अलि अगाडि चिठीमा आइसकेको छ अगाडि। अब त्यो गाईको खुरा, अब यो रारा ताल मुगु भइहाल्यो, जस्तो एउटा सुरमा सरोवर भन्ने छ, सुरमा सरोवर बझाङ जिल्लामा पर्छ, सुरमा सरोवर आँखा आकारको ताल हो, आँखा आकार। अब सम्झिँदाखेरि जस्तो त्यसलाई त आँसु भनेर सम्झे नि भयो होइन, आँखा आकार सुरमा सरोवर होइन। अब फोक्सुन्डो भन्नै परेन, फोक्सु जस्तै छ वाइ आकार, गुलेरी आकार हो त्यो, त्यसले चाहिँ टीबाट आउँछ ट्रायङ्गल आकार, घोडाको ताल घोडाको हत्केला, गाई करायो भन्नु सम्झेन, गाई करायो यसरी सम्झे पनि हुन्छ। ल अब केही तालको उपनाम पनि छन्, यो त भयो आकारको कुरा। अब उपनाम हेरौँ त, उपनाम उपनामको कुरा गर्दाखेरि जस्तो अगाडि हामीले भन्यौँ नि झिलिमिला ताल, अब यो लेख्दै गर्दा त कहाँ पर्छ भन्ने कुरा त गल्तै भयो नि होइन, अगाडि हामीले सबै भने जस्तै अब कुन जिल्लामा पर्छ भनेर त भन्नु परेन नि, बाघा रौँजीको भन्नु पढाएको थियौँ नि भर्खर होइन, झिलिमिला ताल कञ्चनपुर भयो, त्यो झिलिमिला ताल भएको रङ खेल्ने ताल हो, रङ फेरिराख्दै रङ फेर्ने ताल एउटा, मैदी ताललाई ढुङ्गा हान्ने ताल पनि भन्छ, अर्को मानव निर्मित ताल रेग्म ताल भनेर भन्नुहुन्छ नि फोक सुन्न, फोक सुन्न
معنى من البي أطلع بريك ما تعال بني عندك يو كوكس من لو أركو जो अटकल आ गए ताल से घोड़ा घोड़ी ताल ये घोड़ा घोड़ी ताल लाई कपिल ताल बनी बात है कपिल ताल और को तारा ताल जो मुगु जिल्लामा अवस्थित छ त्यसलाई महेन्द्र ताल पनि भन्छौँ महेन्द्र ताल काशी फेवा ताललाई बैदाम ताल पनि भन्ने चलन छ बैदाम ताल ए निर्जीव ताल है खुब सुन्दर चाहिँ निर्जीव हेर्नु त यसलाई उल्टो भयो निर्जीव ताल निर्जीव ताल प्लस रिग्म ताल भनेर हामी खुब सुन्न लगिन्छ ल ओके अगाडिको भन्नु भएको थियो कहिले अगाडि छुटाउनु भएको अहिलेसम्म पढेको यति होइन ल अब भन्ज्याङमा जाउँ त थोरै भन्ज्याङ बोर भएपछि भन्नु ल गीत पनि गाउने हो मजाले पढ्न पर्छ ल धेरै सोधिराख्ने प्रश्न छ यो भन्ज्याङबाट पनि सोध्छ तापलेजुङ तापलेजुङमा के के भन्ज्याङ गर्छन् त भन्दा हो झिङ्गा चाटेखा लाङसुङ होला तापले जाउँ झी भनेको झिन्साङ भन्ज्याङ झिन्साङ भन्ज्याङ तापले जाउँ घाङला भन्ज्याङ पनि तापले जाउँ चा भनेको चाबु भन्ज्याङ चाबु भन्ज्याङ टिपताला भन्ज्याङ खाङला भन्ज्याङ तापले जुमै ल टाइमको कुरा त इन्स्टिट्युटलाई कुरा गर्नु ल मलाई थाहा हुँदैन मलाई त जति बेला बोलायो त्यति बेला आउने हो होइन अनि खाम बुझ्ने हिँड्ने हो ल तपाईँले जाउँ भयो टाइम यता कुरा गर्नु ल खराब दिउँसम्म यता कन्ट्याक्ट गर्नु ल दोस्रो नभए बेलुका पढ्दा भयो त होइन सजिलो ल दोस्रो सङ्ख्या सभामा हेरौँ
शङ्करमा पोपटी छेरा हो ए भाइ शङ्का सभामा एउटा पोपटी भन्ज्याङ छि भनेको छिराङ सभा भन्ज्याङ रा भनेको राङ्ला भन्ज्याङ तु भनेको उम्बक भन्ज्याङ के भनेको किमा थाङका नाका भाइ भनेको भात भटिनी भन्ज्याङ भात भटिनी भन्ज्याङ अर्को यो पनि जानौ गोर्खामा होइन गोर्खा गोर्खाका भन्ने जान्न मलाई लाला मैया थापा गाला ला भनेको लार्खे भन्ज्याङ लार्खे भन्ज्याङ अर्को लाजुङ भन्ज्याङ मै भनेको मैलाड सेर्छु मैलाड सेर्छु अब या भनेको एन्डोल हातले भन्ज्याङ होइन पाण्डोल भन्ज्याङ यो यान्डोल है पाण्डोल भन्नु त्यसलाई थाप्ले भन्ज्याङ त्यसपछि ग्याला भन्ज्याङ यता पर्दैन लाला मैया थापा गाला भन्नु पर्छ जस्तो अरू सम्झिँदा जस्तो सोधिराख्ने प्रश्न भनेको मुना भनेर सम्झे हुन्छ मुगुमा नाम्जा होइन नाम्जा भन्ज्याङ मुगुमा छ अब जस्तो सिन्धुपाल्चोकमा कोदारी हो कोदारी भन्ज्याङ कोसी भनेर सम्झे भयो त्यस्तै बनाएर पढ्नु ल जस्तो उराई भन्ज्याङ बजाङ उराई बजाङ मुगु नाम जा हो चाङ्ला भन्ज्याङ त फेरि कता हो हुम्ला हो चाङ्ला भन्ज्याङ हुन्ला टिङ्कर भन्ज्याङ दार्चुला यसरी मिलाएर पढ्ने
ल अब मुख्य मुख्य यही हो अब पढ्न त लेख सर र हिस्ट्री हेर्नु होला त्यहाँ है अर बाँकी हामी कुन टपिकमा गर्छौँ एउटा कुनै टपिकमा गरौँला अलिक टाइममै आइदिनु ल यारी हुम्ला हो भोलि तपाईँहरूको इक्जाम कति बेला हुन्छ भन्ने कुरा म्यासेज आउँछ पेजमा पनि हेर्नु ल सम्भव त बेलुकै हुन्छ होला इक्जाममा नछुटाउनुहोस् कति मिल्छ त्यो सो गर्ने आफूलाई चाहिँ चेक गर्नु पऱ्यो